नमस्कार, मेरो नाम चाहिँ अञ्जन पौडेल। म चाहिँ WRC फर्स्ट इयरमा अध्ययन गर्दैछु अहिले चाहिँ। म चाहिँ यो बुट क्याम्प सुन्दाखेरि साथीहरूबाट सुनेको थिएँ, अनि कस्तो हुन्छ के हुन्छ थाहै थिएन। अनि म पनि के हुन्छ अरे साथी जस्तै पहिला सुरु WRC को त्यो हलमा चाहिँ सर आउनुभयो, अनि म पनि त्यहाँ गएर एटेन्ड गर्दाखेरि चाहिँ यो साँच्ची नै स्क्याम होइन, यो के भन्छ अरे रियल्ली नै हामीलाई एकदम राम्रो प्लेटफर्म पाइएको छ भन्ने जस्तो फिल भयो। अनि त्यहाँपछि यहाँ आयो, यहाँ आइसकेपछि पनि सरले हाम्रो यो के भन्छ अरे हामीलाई के भन्छ अरे एक घन्टा दुई घन्टा त्यस्तो पढ्दाखेरि नै निन्द्रा लाउने त्यस्तो हुने हुन्थ्यो। यहाँ आइसकेपछि चाहिँ दस घन्टासम्म पनि एकदमै कन्सन्ट्रेटका साथ हामीले पढ्न सकियो, हाम्रो इन्डुरेन्स एकदमै बढेको छ। हामीले एक दिनमा चाहिँ यति धेरै सिक्दैनौँथ्यौँ होला, तर सरले गर्दा चाहिँ धेरै कुरा सिकियो। अनि अमृत दाई, जीवन दाई अनि नवीन दाईले नि एकदमै थ्याङ्क यू। अनि सर के व्यवस्थापन समितिको सरहरूलाई पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु यो प्लेटफर्म प्रोभाइड गर्नलाई गर्न गर्ने गरेको लागि। त्यति हुँदै धन्यवाद।